एउटा कुरा कहिले सोच्यो किन एउटै संसारमा जन्मिएका मानिसहरू यति फरक हुन्छन्? कोही सानैदेखि भिडमा रमाउँछन्, कोही एक्लै बस्न रुचाउँछन्, कोही प्रेम खोज्दै हिँडिरहेछन्, कोही स्वतन्त्रता, कोही पैसाको पछाडि दौडिरहेछन्, कोही आफ्नो भित्रको संसार खोज्न हिँडिरहेछन्। यदि हामी सबै एउटै प्रजातिका हौं भने हाम्रो बाटो यति फरक किन हुन्छ? मलाई लाग्छ यसको उत्तर केवल जेनेटिक वा लकमा छैन। यसको उत्तर हामी जन्मिसकेपछिको इन्भाइरोमेन्ट, एनर्जी र एक्सपिरियन्सहरूमा लुकेको छ। एउटा बच्चा जन्मिन्छ, उसलाई संसारको बारेमा केही थाहा छैन, तर बिस्तारै उसले आफ्नो वरिपरिको एनर्जीहरू अब्जर्भ गर्न थाल्छ। घरको वातावरण, हावभावको व्यवहार, उसले सुनेका शब्दहरू, देखेका घटनाहरू, पाएको माया अनि नपाएको माया पनि, यी सबै कुराले उसको भित्रैबाट अदृश्य प्रोग्राम लेख्न सुरु हुन्छ। त्यही प्रोग्राम लिएर ऊ ठुलो हुँदै जान्छ। कोही मानिस किन सधैँ एप्रुभल खोज्छ? सायद उसले बाल्यकालमा पर्याप्त एक्सेप्टेन्स पाएन। कोही किन कसैलाई सजिलै विश्वास गर्न सक्दैन? सायद उसले धेरै चोटि नै धोका खायो। कोही किन पैसा कमाउन पागल झै मेहनत गरिरहेछ? सायद उसले अभावको पीडा नजिकबाट देख्यो। र कोही किन संसारभन्दा आफ्नो भित्रको संसार बुझ्न खोजिरहेछ? सायद उसले बाहिरी संसारमा खोजेको शान्ति कहिले पाएन। यही कारणले सबैको जर्नी फरक छ। तर एउटा कुरा एकदम रोचक छ, धेरै मानिसहरू जीवनभरि बाहिर दौडिरहेका हुन्छन्। उनीहरूलाई लाग्छ अर्को पैसा, अर्को सफलता, अर्को रिलेसनसिपले आफूलाई पूरा बनाउँछ, कम्प्लिट बनाउँछ। तर केही मानिसहरू एउटा समयपछि रोकिन्छन्। उनीहरू बाहिरको संसारभन्दा भित्रको संसार बुझ्न थाल्छन्। उनीहरू आफैलाई प्रश्न गर्न थाल्छन्, म को हुँ? म किन यस्तो छु? मेरो सोच किन यस्तो छ? मेरो डर कहाँबाट सुरु भयो? र यहीँबाट कन्सियसनेसको यात्रा सुरु हुन्छ। अचम्मको कुरा के छ भने धेरैचोटि आफूलाई बुझेका मानिसहरूले नै पछि पैसा धेरै कमाउँछन्, सफलता पनि पाउँछन् र शान्ति पनि भेट्टाउँछन्। किनकि उनीहरू पैसाको पछाडि अन्धो भएर कहिले दौडिएनन्। उनीहरू आफूलाई अपग्रेड गर्न मन पराए। अनि जब मान्छे भित्रबाट विकसित हुन्छ, डेभलप हुन्छ, बाहिरको संसारले पनि त्यसको प्रतिबिम्ब देखाउन थाल्छ। युनिभर्सको भाषा पनि यस्तै हो। हरेक मानिसलाई एउटै डेस्टिनेसन दिएको हुँदैन, तर हरेक मानिसलाई एउटै लेसन दिएको हुन्छ। कोही रिलेसनसिपबाट सिक्छ, कोही दुःखबाट सिक्छ, कोही अभावबाट सिक्छ, कोही एक्लोपनबाट सिक्छ। तर अन्तिममा जीवनले सबैलाई एउटै प्रश्न सोध्छ, तिमी संसारलाई बुझ्न आयो कि आफूलाई बुझ्न? किनकि आफूलाई नबुझी संसार जित्न खोज्ने मानिसहरू यहाँ धेरै छन्, तर आफूलाई जित्ने मानिसहरू भने एकदम कम।